आलुको भाउ सुनेर फन्किनु पर्दैन प्रिय, दालको दाम सुनेर रन्किनु पर्दैन। सहर पस्ने तिम्रै रहर हो, जहर पिउने तिम्रै इच्छा हो। म त के हुँ र मात्र तिम्रो छाया मन्त्री। तिम्रो भुँडी भरिए म अघाउने हो, तिमी नाङ्गिए न म लजाउने हो। डाडु नउठाऊ प्रिय, कुचो नचलाऊ। डाडु नउठाऊ प्रिय, कुचो नचलाऊ। बरु आऊ भात बसाऊ, छरछिमेकीलाई छकाऊ, छोराछोरीलाई फकाऊ। अहिले आलु र मुला पकाऊ, भरे मुला र आलु पकाऊ। दसैँ आउन लागेको छ, दसैँ आउन लागेको छ, भाउ बेसाह जागेको छ। साडी भन्थ्यौ यसपटक पारी किनिराखौँ, आगौँ साडी किनौला। यो वर्ष इजार किनिराखौँ, परागौँ सुराल किनौला। सुनको भाउ सुन्दै बेहोस होइएला जस्तो हुन्छ प्रिय। सकेसम्म फुली नसके पनि काने गुजी कोट्याउने कन कर्न धरो धर्म किनिदिउँला। छोराको हिप हप प्यान्टका बारेमा उसकै अध्यक्षतामा उच्च स्तरीय आयोग गठन गरिदिउँला। नयाँ नेपाल बनेछ बाइचान्स कुनै दिन भने, नयाँ नेपाल बनेछ बाइचान्स कुनै दिन भने, छोरीलाई पनि ब्युटी पार्लर अवश्य पठाउँला। देशले विकासको गति समात्नै लागेको बेला अनुहारमा कालो झन्डा नदेखाऊ ए प्रिय। स्टोभ हल्लाऊ, सिलिन्डर ढकढक्याऊ, अहिले आलु र मुला पकाऊ, भरे मुला र आलु पकाऊ। तिमीहरूलाई मात्रै कति हेर्नु मैले खाली, समस्या छ नि। तिमीहरूलाई मात्रै कति हेर्नु मैले खाली, आफूलाई पनि एउटा चस्मा किन्नु छ यसपालि। तिमीहरूलाई मात्रै कति हेर्नु मैले खाली, आफूलाई पनि एउटा चस्मा किन्नु छ यसपालि। यस्तो तिलस्मी चस्मा कि लगाएर हेर्दा चोकमा थुप्रिएको आचीलाई गोबर देखियो, गोबरलाई गुँतपात देखियो। त्यस्तो चस्मा। आऊ आऊ, 50 दलहरूले 250 थरीका धारणा मिसाएर नयाँ नेपालको सपना पकाए जस्तै खिचडी पकाऊ र छोराछोरीलाई खिर भनेर छकाऊ। मुख फेरि फेरि खाऊ प्रिय, एक बारको जुनीमा तमासा हेरी हेरी जाऊ। अहिले आलु र मुला पकाऊ, भरे मुला र आलु पकाऊ। उस बेलाको कुरै अर्को थियो। उस बेलाको बिहे नगरौँ त पहिला, त्यो बेलाको उस बेलाको कुरै अर्को थियो। प्रेममा नुन पुरै चर्को थियो। तिमी मलाई मेरो राजा भन्थ्यौ, म पनि होला तानी भन्थे। लहै लहैमा मैले पनि कहिले आकाशकी जुन भने होला, लहै लहैमा मैले पनि कहिले हृदयकी रानी भने होला। कहिले आकाशकी जुन, कहिले पाउजको कुरा गरे होला, कहिले कानको सुन। तिमीले मेरो खुइलिएको तालुलाई कति राम्रो छिपिएको आलु जस्तो भनेर प्रशंसा गर्दा मैले पनि तिम्रो गालाको पोतोलाई कति राम्रो बादलको सोतो जस्तो भनेर खोकेँ होला। प्रिय प्रिय, वैंशको उन्माद र नेताको आश्वासन, वैंशको उन्माद र नेताको आश्वासन, जडेहाको अङ्ग्रेजी र बौलाको भाषण, त्यही सम्झिदेऊ प्रिय, एकै ठानिदेऊ मलाई।